नेपालको साबंशी राजसंस्थाको वीरेन्द्र सरकारको परिवारको वंशनाश भएको आज एक्काइसौँ सां, वर्षमा प्रवेश भइरहेको छ र नेपालको इतिहासमा एउटा त्यो किसिमको कालरात्रि र नेपाली जनताको एउटा दुर्भाग्यको रूपमा हामीले हेरेका छौँ र परिस्थिति नेपालको साबंशी राज संस्थाको इतिहासमा यो किसिमको दर्दारनक घटनाको आज स्मरण गर्ने दिन पनि हो र नेपालको प्यालेस जुन हिसाबमा राजा वीरेन्द्रकै कुरा गरौँ राजा तेलिभवनकै कुरा गरौँ राजा महेन्द्रकै कुरा गरौँ बडा महाराज महाराजीरा पृथ्वीनारायण शाहकै कुरा गरौँ बहादुर शाहकै कुरा गरौँ हामीले जुन किसिमको नेपालको प्यालेस नेपाली जनताको लोकसम्मतिको आधारमा चलिआयो र राजा वीरेन्द्रद्वारा उहाँले अध्यापन बेलायतमा गर्नुभयो अमेरिकामा गर्नुभयो हार्वर्ड विश्वविद्यालयबाट मा पनि उहाँले राम्रो अध्यापन गर्नुभयो र प्रजातान्त्रिक मुलुकहरूमा उहाँको चाहिँ आफ्नो भ्रमण र उहाँको अध्यापनले गर्दाखेरि नेपालमा एउटा मल्टिपार्टी डेमोक्रेसीको हिसाबमा मुलुक अघि बढ्नुपर्छ भन्ने हिसाबले राजा वीरेन्द्रद्वारा दुई हजार छ्यालिस सालमा मल्टिपार्टी डेमोक्रेसीको लागि आन्दोलन भयो र त्यो आन्दोलनमा राजा वीरेन्द्रद्वारा नेपालमा चाहिँ प्रजातन्त्र एउटा दलबिन प्रजातन्त्र त थियो दुई हजार सत्र साल पछाडि राजा महेन्द्रलाई बाध्यकारी परिस्थितिमा पञ्चायती व्यवस्थालाई कार्यान्वयनमा ल्याउनु ल्याउनुपर्ने चाहिँ राजा महेन्द्रको आफ्नो बाध्यकारी परिस्थिति हो देश र जनताकै लागि उहाँले गर्नुभयो र त्यही उहाँको आफ्नै बुवाले स्वेन्द्र स्वर्गीय महेन्द्र सरकारले ल्याएको पञ्चायती व्यवस्थालाई अब नेपाली जनता प्रदेश प्रथाबाट मुलुकको भविष्य निर्धारण गर्नको लागि अघि बढ्ने चेष्टा गरे अब चाहिँ भनेर जुन किसिमको राजा वीरेन्द्रद्वारा जुन बहुदल पनि घोषणा गरिबस्यो भनेपछि नेपाललाई एसियालाई नै शान्ति क्षेत्रको रूपमा विकास गर्नुपर्छ भन्ने उनको चाहिँ उहाँको चाहिँ जुन किसिमको आ, युरोप अमेरिकाको जुन किसिमको अध्ययनको हिसाबमा को भ्रमणले युवराज हुँदाखेरिको भ्रमणले उहाँमा एक किसिमको जागरणले गर्दाखेरि उहाँले चाहिँ अबको युगमा एसियालाई कसरी डेभलप गर्न सकिन्छ भनेर रा। राजा वीरेन्द्रद्वारा सारको प्रस्ताव पनि अगाडि ल्याएकै कुराहरू हुन् र चाहिँ उहाँले नेपाल चाहिँ जसरी पनि शान्ति क्षेत्र हुनुपर्छ यो सिद्धार्थ गौतम बुद्ध जन्मिनु भएको मुलुक यो आफै आफैमा देवपाटन यो आफैमा चाहिँ तपाईँको हिमालयको देश भएको हुँदा यसलाई चाहिँ शान्ति क्षेत्रको प्रस्तावको लागि राजा वीरेन्द्र सरकारको धेरै ठुलो योगदान र त्यसलाई चाहिँ चाहिँ हाम्रो देशमा मात्रै नभइकन तपाईँको मित्र राष्ट्र भारतले त्यो कुरालाई तत्कालीन अवस्थामा त्यसलाई समर्थन नगर्दाखेरि नेपाल शान्ति क्षेत्रको प्रस्तावबाट चाहिँ राजा वीरेन्द्र सरकारको जुन शान्ति क्षेत्रको प्रस्ताव हो त्यो प्रस्तावमा चाहिँ कार्यान्वयन हुन सकेन आजको परिस्थितिमा हामीले राजा वीरेन्द्र राजा स्वर्गीय वीरेन्द्र सरकारको बहुआयामिक कुराहरूलाई पनि चाहिँ हामीले चर्चा गर्न र चाहिँ नेपालको प्रजातान्त्रिक आन्दोलनमा उहाँको सहयोगको विषयमा हामीले चर्चा गर्नु पनि एउटा सकारात्मक कुरो हो तर एउटा दर्दा नेपालको एक किसिमको साबवंश परिवारमा यो धेरै ठुलो चाहिँ बिर्सिनै नसक्ने एउटा घटना हुन पुग्यो तर त्यसका अब अलावा पनि अब एउटा कुरो कस्तो भने नेपाली जनता कति रूपान्तरण भएका छन् र उहाँले जुन किसिमको खुल्ला प्रजातन्त्र जसरी उदार उदार भावना देखाएर जुन छ्यालिस सालमा एउटा पञ्चायतको संविधानलाई चाहिँ आफैद्वारा खारेज गराएर होइन राजाद्वारा खारेज गराएर बहुदलीय प्रजातन्त्रको लागि उहाँले आह्वान गर्नुभयो र चाहिँ जनताले जनताको जनचाहना अनुसार हामी चल्छौँ भने उहाँको बेलायतको एउटा बेलायतको बसाइँको अनुभव हुनसक्छ भने चाहिँ हामी एउटा संवैधानिक रूपमा रहेर चाहिँ जनताकै छोरो प्रतिस्पर्धाबाट यो युग भन्यो प्रतिस्पर्धाको युग भन्ने हिसाबले उहाँको एउटा छ्यालिस सालमा उहाँले मेरो व्यक्तिगत धारणामा चाहिँ के लाग्छ मलाई भने राजा वीरेन्द्र सरकारद्वारा जस्तै था, छ छत्तिस सालको जन्मसङ्ग्रहको कुरा गरौँ छ्यालिस सालको आन्दोलनको कुरा नेपाली काङ्ग्रेसका संस्थापक नेता गणेशमान सिंहको नेतृत्वमा आन्दोलन भइरहेको थियो तर वीरेन्द्र सरकारद्वारा जुन किसिमको उहाँले चाहिँ त्यतिखेर चाहिँ काङ्ग्रेसको एक मात्रै एजेन्डा थियो त्यो के थियो भन्दाखेरि पञ्चायती संविधानभित्र दलमाथिको प्रतिबन्ध खोलियोस् भन्ने एउटा आन्दोलन हो त्यो आखिरी ब्रिटेन्द्र सरकारद्वारा दलमाथिको प्रतिबन्ध भन्दा पनि चाहिँ उहाँले चाहिँ पुरै चाहिँ पञ्चायती संविधानलाई नै लत्याएर अनि जनताको मागभन्दा तिन दस गुणा बढी बढी बड़ स्टेपमा गएर उहाँले जुन किसिमको पञ्चायती संविधानलाई खारेज गर्दै अन्तरिम संविधान मार्फत दुई हजार सडचालिस सालको कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा छ महिनामा संविधान निर्माण पनि भयो दुई हजार सत्तालिस सालको संविधान आयो तर एउटा कुरो के भन्दाखेरि नेपाली समाजलाई त्यसरी एकैचोटि खुल्ला गर्दाको परिणाम पनि आज नेपाली समाजले भोगिरहेको अवस्था छ किन त्यो एउटा पाटो छ अब एउटा कुरो नेपालमा तपाईँले नेपालको हत्याकाण्डहरू वीरेन्द्र सरकारको मात्रै हत्याकाण्डको विषयमा लिएर चाहिँ हामीले चर्चा गऱ्यौँ भने त्यो अधुरो हुन्छ तपाईँलाई म कहाँ लै कहाँ लैजान्छु भन्दाखेरि जस्तै नेपाल एकीकरणका दौरानमा धिरा पृथ्वीनारायण शाह सरकार त्यसपछि बहादुर शाह त्यसपछि भीमसिंह थापा आउँछ जस्तै जति षड्यपूर्वक को बहादुर शाहको पनि षड्यपूर्वक रातकाज खोसियो उहाँले नायबी चलाउनुभएको थियो र पश्चिम नेपालको एकीकरणमा राजा स्वर्गीय युवराज भनौँ अब पृथ्वीनारायण शाहका कान्छा सुपुत्र बहादुर शाहको योगदान पनि स्मरणीय छ अब हत्याकाण्डकै कुरा ल्याउँदा अब बहादुर शाहको पनि रहस्यमय हत्या भएको अवस्था छ अब त्यसै गरी नेपालको भीमसेन थापाको कुरा गर्नुहुन्छ भने भीमसेन थापाले राम्रो काम गर्दा गर्दै पनि पछि दरबार र भीमसेन थापा बिचको एक किसिमको टसलले गर्दाखेरि भीमसिन थापा जेलमा से सेरिएर मर्नुपर्ने अवस्था सिर्जना भयो र भीमसिन थापाको पनि तपाईँको लास्ट चाहिँ लगभग पैँतालिस दिनसम्म चाहिँ गिद्धले खाने अवस्थामा रह्यो र भीमसिन थापाको अब अब यहाँ विभिन्न चर्चा र विश्लेषकहरूले भन्छन् भीमसिन थापाको टाउको चाहिँ तपाईँको बेलायतको लाइब्रेरीमा छरे भन्ने कुरा पनि हल्ला गर्छन् त्यो कतिको आधिकारिक हो त्यो पनि ऊ छैन होइन अब त्यसै गरी गरी उन्नाइस सय तिनको घटना अब जङ्गबहादुर राणाले चाहिँ जुन किसिमको माथवर सिंहको हत्या भएको छ माथवर सिंहको हत्या पछाडि उन्नाइस सय एघारमा पनि अर्को हत्या भयो होइन भने पछाडि नेपालमा जति पनि भनौँ न रूपान्तरणको हिसाबमा सत्ता परिवर्तनको हिसाबमा तपाईँको आफ्नै परिवार, परिवार प्रयोग भएका इतिहासहरू हामीसँग जीवन्त छन् जस्तै ज जङ्गबहादुर ज़ ज़ राणाले उन्नाइस सय तिनमा माधवर सिंहको हत्या गर्न जरुरी थिएन होइन किन भन्दाखेरि ऊ शब्दहरू थिए भनेपछि जङ्गबहादुरको हत्या त्यसरी भएको छ अब उन्नाइस सय एघारमा जुन किसिमको भोटसँगको जङ्गबहादुरको युद्ध हो त्यो युद्धमा तपाईँको चाहिँ जङ्गबहादुरले तपाईँको जुन हिसाबमा बेद्रवती सम्झौता गरे जस्तै सेलाङको पल्टनले दुजुना गढीमा गएर चाहिँ दुजुना गढीबाट तिब्बतले आक्रमण हुँदैछ भन्ने सूचना नेपालमा थियो र चाहिँ पछि चाहिँ भोटले आक्रमण केरुङबाट गर्यो भने पछाडि उन्नाइस सय एघारमा तपाईँको सेलाङमा सिलवालको विवस्त हत्या भयो र कतिपय सिलवालहरू भागेर कोही जम्मू काश्मीर गए कोही सिक्किम पुगे कोही यहीँ अब गोदावरीमै भएका हाम्रै सिलवाल दाजुभाइहरू उहाँहरू खद्री लेख्न विवश भए कतिपय तपाईँको नुवाकोट धादिङतिरका सिलवालहरू अहिले बाहुन भन्छन् उपाध्याय नै छन् अब कर्मकाण्डी गरेर हिँडिहाल्छन् होइन भने पछाडि एउटा कस्तो भने यो हत्याकाण्डको कुरो र तपाईँको दरबार हत्याकाण्डमा यो हामीले इतिहासका हत्याकाण्डहरूलाई जोड्दै नल्याउने हो भने यो निष्कर्ष र तुल्स निकाल्न सकिन्न अब त्यसमा मैले यो किन मैले प्रसङ्ग जोडेँ भने उन्नाइस सय एघारको र उन्नाइस सय तिनको जुन किसिमको हत्याकाण्ड जस्तै मदन भण्डारी जीवराज आश्रितको पनि यो कुराहरू आउँछन् भनेपछि नेपालमा ज जतिपय पनि हत्याकाण्डहरू भएको छ र बाह्य डिजाइन चाहिँ होला किनभने छैन बन भन्न सकिन्न बाह्य डिजाइन चाहिँ अवश्य छ तर मेन चाहिँ मैले यो किन यो भनिरहेको छु भन्दा अब नेपालको कुनै पनि कुरा अब तपाईँलाई मलाई एउटा साधारण साधारण उदाहरण दिन्छु कुनै ब्याङ्क लुटिन्छ कि त्यो ब्याङ्कको म्यानेजर मिलेको हुन्छ कि तपाईँको त्यसको अरू स्टाफहरू गार्डहरू मिलेको हुन्छ जस्तै एउटा कुरो के भने उन्नाइस सय तिनको घटनाको मैले अहिले चर्चा ल्याएँ तपाईँको आफ्नो अधिकार जनतालाई पुरै रूपमा प्रत्यार्जन जुन वीरेन्द्र सरकारले गरिब त्यो कुरामा चाहिँ रानी ऐश्वर्यलाई त्यो चित्त बुझेको थिएन भन्ने कुराहरू पनि हामीले सुनेछौँ त्यहाँ माथि एउटा पारिवारिक रूपमा खटपट त्यहाँभित्र नभएको हुन सक्छ भन्ने कुरा मैले मान्दिनँ किन भन्दाखेरि एउटा मैले एउटा किनभने हाम्रो परिवारमा पनि यो किसिमको घटनाहरू जस्तै सम्पत्तिको लागि मान्छे नै मार्नुपर्छ भन्ने छैन होइन अब तपाईँको के भने मेरो मेरो बुवाको पनि हजुरबुवा बित्दाखेरि एउटा घटना घटेको म स्मरण गराउँछु अनि त्यस पछाडि यसमा म जान्छु उहाँ बित्दाखेरि के भयो भन्दाखेरि लास लास्ट भन्दा पहिला सम्पत्ति भाग लाउनु पर्ने कुरा आयो कि बुझ्नु भएन त्यो भइसकेपछि लास्ट भन्दा अगाडि सम्पत्ति भाग लाउनु भनिसकेपछि के छ भन्दाखेरि तपाईँको अधिकार र चाहिँ प्रत्यार्जनको विषयमा दरबारभित्र नवयुवराज हिराज दिपेन्द्र बिक्री विक्रम सादेव युवराज सरकार र उहाँ महारानी ऐश्वर्य सरकार सरकारबिच र वीरेन्द्र सरकार बिचको यो किसिमको के भन्यो भने त्रिपक्षीय एउटा तालमेल नमिलेको हुनसक्छ त्यो तालमेल नमिलेको उसमा चाहिँ बाह्य शक्तिले त्यसलाई प्रयोग गरेर तपाईँको यो विभस्त हत्याको लागि तपाईँको चाहिँ षड्यन्त्र बुझेको हुनसक्छ अब हत्याकाण्डभित्रको रहस्यमा चाहिँ के हुनसक्छ भने मेरो विश्लेषण मेरो बुझाइ अब मेरो व्यक्तिगत धारणा र मेरो आफ्नो दृष्टिकोणले अन्तर्राष्ट्रिय इतिहास नेपालकै विभिन्न किसिमको कालखण्डका घटनाक्रम को हत्याकाण्डलाई हेर्दाखेरि तपाईँको चाहिँ यो हत्याकाण्डमा नवयुवराज युवराज भनौँ दिपेन्द्र सरकारको चाहिँ हात रहेको कुरा देखियो जति पनि अब मलाई चाहिँ जहाँसम्म लाग्छ चाह। मैले पाएको सूचनाअनुसार नेपालमा जति पनि विदेश वीरेन्द्र सरकार विदेश भ्रमणमा जाँदाखेरि जति पनि देशमा चाहिँ आधुनिक रूपमा बनेका हतियारहरू ती हतियारहरू चाहिँ जति पनि खरिद गरेर ल्याउँदाखेरि चाहिँ त्यो हतियारहरू चाहिँ दीपेन्द्र सरकारको सा साथमै रहने होइन त्यो भएको कारणले गर्दाखेरि अब पर सेकेन्ड भरमा पचास साठी राउन्ड पर मिनटभित्रमा सय दुई सय राउन्ड गोली एकैचोटि पड्काउन सक्ने स्वचाली हतियारहरू त विरेन्द्र दिपेन्द्र सरकारको सा पासमा त थियो नि एउटा कुरो गर्ने नेपाली समाजले चाहिँ निरपेक्ष रूपमा विश्लेषण गर्न सक्ने क्षमता नेपाली समाजले अहिले पनि राख्दैन नेपाली समाज जहिले पनि आशङ्काको पछाडि हिँडिरहेको अवस्था छ मैले त्यो भनिरहँदाखेरि म पनि त्यही समाजभित्र पढ्छु क्या किन भन्दाखेरि हामीले डिपली गहिर र अध्य अध्ययन र अनुसन्धान गर्नु जरुरी छ होइन जस्तै भनौँ न ठिकै छ दरबार हत्याकाण्डको विषयमा फेरि पनि छानबिन आयोग गठन गरौँ हजुर गर्न सकिन्छ नि त कसैलाई चित्त नबुझ्न सक्छाना होइन होइन म पनि माग गरिरहेको छु होइन छानबिन हुनुपर्छ हो त्यो होइन एउटा कुरो किन भन्दाखेरि विरेन्द्र सरकारको हत्याकाण्डको विषयमा हामी निष्पक्ष छानबिन गर्छौँ भनेर जनआन्दोलनमा जनतालाई उरालेको होइन यी राजनीतिक पार्टीहरूले के हेरेर बसे त जस्तै अब यो अर्को कुरा अब मदन भण्डारीको हत्याकाण्डको कुरा गरौँ मदन भण्डारीको हत्याकाण्डमा जहिले पनि नेकपा एमाले मदन भण्डारीको हत्याकाण्डलाई राजनीति पूर्वकाण्ड बनाए होइन तर आज त उहाँकै धर्मपत्नी महामयम विद्या भण्डारी राष्ट्रपति हुनुहुन्छ किन छानबिन हुन सकेन छानबिन गरौँ न मैले भन्न खोजेँ के भने यो हत्याकाण्डहरू सबै हत्याकाण्डहरू उन्नाइस सय तिनदेखि होइन भीमसिन थापाकै टाइमदेखि यसमा मलाई के लाग्छ भन्दाखेरि बडामारा धिरा पृथ्वीनारायण शाह सरकारले नेपाल एकीकरण गर्ने बेलामा तपाईँको के छ भन्दाखेरि त्यतिखेरका काठमाडौँ उपत्यकाका मल्ल राजाहरूले ब्रिटिसहरूसँग सहयोग मागे तर सिन्धुलीगढीमा सिन्धुघाटीमा चाहिँ सिन्धुलीगढीकोमा चाहिँ त्यहाँ चाहिँ गोर्खाली फौजले रोग रोक्न सफल भयो अब त्यो दौडानमा चाहिँ अब त्यो दौडानले चाहिँ तपाईँको चाहिँ गोर्खालीहरूसँग पछि तपाईँको पृथ्वीनारायण शाह सरकारको स्वर्गवास भयो देवीघाटमा त्यस पछाडि त्यो कार्यलाई पुरा गर्नको लागि उहाँका कान्छे छोरा बहादुर शाहले जुन किसिमको पश्चिम नेपालको प्युठानदेखिको जुम्ला हुम्लासम्मको पश्चिम नेपालहरू एकीकरण गर्ने बेलामा पनि ब्रिटिस त्यहाँ जुम्लाका राजाहरूले त्यहाँका भारत टुकुरे राजाहरूले तपाईँको ब्रिटिससँग चाहिँ सहयोग लिएको अवस्था देखिन्छ अब त्यो सबै अध्ययन पछाडि पश्चिमाहरूमा चाहिँ के त्यो दृष्टिकोण बनेको हुनसक्छ भने मेरो आफ्नो बुझाइमा अब गोर्खालीहरूसँग युद्ध लड्नुभन्दा अब गोर्खालीहरूसँग चाहिँ घुलमिल गरेर त्यहाँभित्र पसेर एउटा कुटनीति चाल खेल्न फेस्ट सकियो भने आफू सफल हुने होइन र चाहिँ गोर्खालीसँग फेस टु फेस युद्ध लडेर चाहिँ सम्भव छैन भन्ने कुरामा पश्चिमाहरू एउटा डिजाइनमा पुगिसके पछाडि तपाईँको पहिलो पहिलो पश्चिमा डिजाइनको पहिलो उद्घाट भनेको उन्नाइस सय तिन हो मेरो बुझाइमा उन्नाइस सय तिनमा जङ्गबहादुर जन्माउनु पश्चिमा डिजाइनमै जन्मेको हो भने त्यो एउटा कालखण्ड वृद्धि हुँदै जाँदा होइन यो तपाईँको वीरेन्द्र राजा वीरेन्द्र सरकारको वंशनाशसम्म पनि यो जोडिन सक्छ किनभने यो कस्तो भने शङ्का र आशा के अरे विश्लेषणात्मक हिसाब र घटनाक्रमलाई हामीले चाहिँ एक पछि अर्को गर्दै जोड्दै जाँदाखेरि यसमा चाहिँ पात्र त्यही घर परिवारको प्रयोग हुनसक्छ भएको छ जस्तै ब्याङ्क लुट ब्याङ्क लुट्दाखेरि त्यहीको कर्मचारी प्रयोग भएको देखिया छ भनेपछि हत्याकाण्डमा त्यही परिवारभित्रको सदस्य प्रयोग भएको देखिन्छ होइन होइन त्यो बुझाइ होइन अहिले अनुसन्धान अहिलेको डिपल्ली खोज पत्रकारै गर्ने हो नि खोजी नै गर्ने हो नि साँच्ची नै अनुसन्धान गर्ने हो भने त्यसमा यो देखिन्छ जस्तै मदन भण्डारीको हत्याकाण्डको कुरामा आज नेकपा एमालेको हिजो मात्रै अब अहिले पाँच महिना अगाडि त लगभग दुई तिहाईको हारिमा केपिओली को नेतृत्वमा सरकार पनि बन्यो नेपाल कम्युनिस्ट पार्टी एमालेको र चाहिँ मामै स्वर्गीय मदन भण्डारीको धर्मपत्नी नै आज मामै राष्ट्रपति हुनुहुन्छ भने चाहिँ यो यो मैले नेपालको जुन हिसाबको दरबार हत्याकाण्डलाई त्यो परिवारभन्दा बाहिरको मान्छे कुनै पात्रले हत्या गरायो भन्ने विषयमा चाहिँ के भन्दाखेरि विदेशी डिजाइनहरू त्यहाँ प्रशस्त भएको हुनसक्छ किनभने विदेशीहरूलाई नेपाल जस्तो देशलाई जस्तै अफगानिस्तानकै कुरा गर्ने हो भने अफगानिस्तानको जाहिर शाह हटाउनको लागि लादेन प्रयोग भए होइन जस्तै नेपालको पनि नेपालको स्थायित्व जब नेपालको स्थायित्व भनेको साह वंशी संस्था र रा त्यसलाई त्यसको मजबुत शक्ति भनेको हिन्दू अधिराज्य हिन्दू धर्म भने चाहिँ हिन्दू धर्म र होइन हिन्दू धर्म र तपाईँको चाहिँ राजालाई निषेध गरिदिइसकेपछि त त्यहाँ फ्युजन गर्न सजिलो भयो होइन जस्तै बैसठी त्रिसठीको आन्दोलन पछाडिको कुरा गर्नुहुन्छ भने बैसठी त्रिसठीको आन्दोलन पछाडि पहिलो आक्रमण भनेको प्यालेसलाई र धर्ममाथि नै भयो नि दुनियाँमा चाहिँ अब फिलोसफीमा चाहिँ के भनिएको छ लेखिया छ राजनीति शास्त्रले धर्म शास्त्रले के भन्छ भने राजनीति र धर्म अलग हो भन्छ तर राजनीतिले धर्ममाथि आक्रमण भयो राजा वीरेन्द्रको चाहना भनेको कुरो मलाई लागेको र चाहिँ अध्ययनले मैले के देखेँ र पाएँ भने राजा वीरेन्द्रको चाहना भनेको नेपाल मात्रै शान्ति होइन कि नै शान्ति हुनुपर्छ अबको युग एसियन युग हो भन्ने चा। चाहिँ राजा वीरेन्द्रको त्यो कुराबाट झल्काउँदाखेरि एसियनहरूले राजा वीरेन्द्र जस्तो नेपालको राजा गुमाउनु पर्दाको आज पीडा भोगिरहेको अवस्था जस्तो चाहिँ मलाई लाग्छ उहाँको सबल पक्ष नकारात्मक पक्ष नकारात्मक पक्ष थोरै छ भने सकारात्मक पक्ष राजा वीरेन्द्रको प्रशस्तै छन् किन भन्दाखेरि नकारात्मक पक्ष चाहिँ एउटै कुरो के रह्यो भने आफू आफू अध्यक्ष रहेको संविधान दुई हजार उन्नाइसको संविधानलाई उहाँले चाहिँ एउटा दलले तत्कालीन अवस्थामा हामीमा दलमाथिको प्रतिबन्ध खोलियोस् भन्ने माग थियो आन्दोलनको त्यो दलमाथि प्रतिबन्ध मात्रै खोलेर त्यो संविधानलाई आएको पार्लिमेन्ट मार्फत आवश्यक संशोधन गरेर अघि बढ्दिबसिएको त भए राम्रो हुन्थ्यो तर उहाँले के गर्नुभयो भने दिन त दिएका छप्पड फाड्के दिएका भने जस्तो स्वार्लकै छोडिदिनु भयो जस्तै राजा ज्ञानेन्द्रको पनि यहाँ म कुरा ल्याउँ किन भन्दाखेरि राजा ज्ञानेन्द्र सरकारलाई दुई हजार सडचालिस सालको संविधान अन्तर्गत उहाँ संवैधानिक राज संस्था संविधानले उहाँलाई संवैधानिक बनाएको थियो तर सर्वोच्च अदालतले पुनस्थापना गर्न Uh, मिल्दैन र ताजा जनादेशमा जानुपर्छ भनेको पार्लियामेन्ट राजा ज्ञानेन्द्रले संसद पुनस्थापन गर्न मिल्थ्यो यो संविधान त छ कानुनी राज्यको धजी उडेन ठिक छ जनताको जना आन्दोलन र जनभावना भनेर उहाँले संसद पुनस्थापना गर्नुभयो अवैध त अवैध हो छोरो जन्मेको ठिक छ देशले निकास पाउँछ आन्दोलनले मुक्ति हुन्छ ज्वनरत माओवादी शान्ति वार्तामा आउँछ र सबैजना नेपाली भाइ भाइ मिलेर बस्छन् भने ठिक छ भनेर चाहिँ अब मलाई जहाँसम्म लाग्छ उहाँलाई सल्लाह दिनेहरूले कस्तो प्रेसर दिए त्यो प्रेसरको आधारमा पुनस्थापन भएको संसदले जो राजाद्वारा पुनस्थापित संसदले राजालाई पनि खाने धर्मलाई पनि खाने त्यो काहीँ दुनियाँमा छ भने माकुराले मात्रै गर्छ एउटा कुरो के हुन्छ भने सिस्टमले हुन्छ तपाईँको अब संविधानवादको कुरा मैले अलिकति जोडेँ दुई हजार चार सालमा पद्मशमशेले किनभने हामीले राणा शासनको विरोध गर्यौँ नि तर रा नेपालमा राणै हो यो देशमा संविधान बाद ल्याउने त्यो हो पद्मशमशी राणा पद्मशमशेले दुई हजार चार सालमा संविधान ल्याएको थियो नि त दुई हजार सात सालदेखि आजसम्म हामी आफ्नै पक्षमा ल्याउनु भएको थियो जसरी पनि संविधान त जनताको भोलि त परिमार्जन हुन्थ्यो नि बेलायतीहरूले छोडेर गएको भारतको संविधान हो बेलायतीहरूले छो बनाइदिएर गएको पाकिस्तानको संविधान हो चलिरहेछ त तर बेलायतीहरूले दिए बनाइदिए संविधान भन्दैमा बेलायतीहरू त आज भारतमा शासन गरिरहेको छैन नि पाकिस्तानमा शासन गरिरहेको छैन नि जापानमा शासन गरिरहेको छैन नि त भनेको अर्थ कमसेकम राणाहरू पनि त्यतिखेरको अवस्थामा स्रोत साधन जति हुँदा बेलायतमा जुन किसिमको दरबार हेरेँ त्यो हिसाबमा सिंहदरबार त बनाए नि होइन आज त्यही कामकाजको लागि त्यही राणाले बनाएको दरबार बाहेक बाहेकहरू के छ त नेपालमा केही पनि छैन होइन एउटा धरारा भत्कियो त्यो धरारा पनि हिजोको हिसाबमा त बनाएनन् सिमेन्टेड धरा धराएर बनाए सिमेन्टेड धराएर धरार हेर टुरिस्ट किन नेपाल आउने त्यो त्यस नेपालभन्दा ठुल्ठुला ट्विन टावर त उयो युरोपमै छ अमेरिकामै छ नि नेपालको एउटा नेचुरली त्यो तपाईँको अहिलेको सिमेन्टेड सिमेन्टेडभन्दा तपाईँको रातो माटो र रा बाब्यो र खैर मिसाएर बनाएको धरारा एउटा कुरो के भने संसारमा एउटा काय पलट हुन्छ यसो चाहिँ तर माटो र ढुङ्गाले बनेका कुराहरू चाहिँ इतिहास जीवन्त कालसम्म रहेको देखियो होइन यो हामीले आर्टिफिसियल रूपमा बनाएको सिमेन्टीहरू छ नि यो तपाईँको भत्किनु परेपछि तपाईँको क त्यो एकैचोटि भत्किन्छ क्या किनभने माटोमा माटो मिल्छ मैले भन्न खोजेँ ह्याद अब पुरानै डिजाइनमा अब अहिले पनि टिनाको छानो मात्रै लाउनुपर्छ ढलान गर्न हुन्न मैले भने तपाईँको त्यो जुन मठ मन्दिरहरू छ जुन कलाहरू छ त्यो कला किन चाहिँ टुरिस्टहरू भनौँ अब टुरिस्ट भन्छौँ हामी अब चाहिँ अध्ययनका लागि विद्यार्थीहरू पनि हुन्छ नि होइन प्रायः जस्तो टुरिज्मको नाममा अध्ययनका अध्ययनका खातिर विद्यार्थीहरू नै बढी आउँछन् कोही सुरक्षा विषयमा अध्ययन गर्न आउँछन् कसैले इतिहासका विषयमा अध्ययन गर्न आउँछन् होइन किनभने उनीहरू नेपाल कस्तो रहेछ नेपाली दुःख पाएछन् हामीले गएर एकसाक भात खाइदिएर दुई सय रुपियाँ दुई रुपियाँ डलर त्यहाँ छोडिदियो नेपाली धनी हुन्छन् भनेर आएकै होइन किन भन्दाखेरि उहाँहरू पनि अध्ययन नेपाल अध्ययन जस्तै हामी युरोप अमेरिका जान किन लाइदिन्छौँ कस्तो रहेछ त युरोप कस्तो रहेछ त अमेरिका भन्ने हिसाबले हामी जान्यौँ नि त होइन भनेपछि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि अहिलेको परिस्थितिमा कुनै पनि कुराहरू छिटो लुच गरेर छोडिदिँदाखेरि त्यसले व्यवस्थापन हाम्रो हुँदो रहन्छ भन्ने मात्रै हाम्रो कुरा हो त्यो बङ्गालले मैले चाहिँ राजा वीरेन्द्र सरकारको एउटा कमजोरी भनेको जे कुराहरू पनि धेरै खुल्ला रूपले छोड्दाखेरि त्यसले निकालेको नकारात्मक पाटो मात्रै भन्न खोजे हो किन भन्दाखेरि उहाँलाई आज हामी उन्नाइस गते सम्झिरहँदा होइन बआयामिक एउटा प्रजातान्त्रिक जनताको जनपक्षीय राजाको विषयमा यसमा न मेरो कमेन्टै होइन तर किन भन्दाखेरि कुनै पनि चिजलाई ध्ये अस चाहिने भन्दा बढी खुल्ला गरियो भने त्यसले निकाल्ने परिणामहरू यो हुन्छ भन्ने अब मलाई जहाँसम्म लाग्छ मैले पद्म शमशेरको संविधानको बातको कुरा पनि गरेँ सबै संविधान चाहिँ उहाँले जुन किसिमको आन्द जनआन्दोलनको भावना के थियो भने दलमाथिको प्रतिबन्ध खोलिदिएर अहिले चाहिँ त्यो प्रतिबन्ध मार्फत राज संस्था र जुन हिन्दू राज राष्ट्रबिचको जुन किसिमको अहिले ऊ भएको छ त्यो त्यो छ्यालिस सालमै हाम्रो कमजोर भयो कुन भने त्यो प्रकारले उहाँले दलमाथि प्रतिबन्ध खोलिदिएर अनि ती त्यही संविधान त निर्वाचन गरेर निर्वाचन पछाडि आएको पार्लियामेन्टले पञ्चायती संविधानलाई व्यापक परिमार्जन गरेर र जनताको अधिकार र राजाको अधिकारको विषयमा सदनबाटै छलफल मार्फत तपाईँको स्थापित गर्न सकेको भए आज मुलुक यो तल्लो स्तरसम्म आउने थिएन जस्तो मलाई लाग्छ त्यो भएको कारणले गर्दाखेरि कतिपय कुराहरू अब भन्दा बढी खुल्ला ब हुँदा हुँदाखेरि पनि अनुशासनहीन हुँदो रहेछ भन्ने कुरा त्यहाँ माथि हाम्रो समाज हामी शिक्षामा पनि उन्मुख छौँ होइन विकासमा पनि उन्मुख छौँ नि होइन किन भन्दाखेरि विकास र शिक्षा भने प्रजातन्त्रभन्दा पछाडि शिक्षा आएको नेपाल उन्नाइस सालमा प्राइमेरी स्कुल खुलेको छ दुई हजार सात सालमा प्रजातन्त्र आएको छ भनेपछि शिक्षाभन्दा नेपालको प्रजातन्त्र जेठो छ अहिले पनि साक्षर नेपाल बनाउने साक्षर गाउँ बनाउने भन्ने त हाम्रो विज्ञापनै छ नि सार्वजनिक टोयलेट बनाउने भन्ने कुरा पनि त विज्ञापनै छ नि फलानु जिल्ला चाहिँ दिशामुक्त क्षेत्र भयो लाज मर्नु होइन यो विज्ञापन हो कि ल भन्नुहोस् न त्यो भएको कारणले मैले भन्न खोजेको के भन्दा कुनै पनि कुरालाई एकैचोटि चाहिनेभन्दा बढी उहाँको लुजले गर्दा यो देशले दुःख पाएको अवस्था पनि छ होइन राजा वीरेन्द्र सरकारसँग चाहे वीरेन्द्रको मात्रै कुरा नगरौँ राजा वीरेन्द्र राजा ज्ञानेन्द्र राजा महेन्द्र राजा कुनै पनि राजाहरू चाहिँ अब रा, सुरेन्द्र र सुरेन्द्र र राजेन्द्र रा रा सरकारको कु कुरा र पृथ्वीर विक्रमसम्म आइपुग्दाखेरिसम्म चाहिँ स्थिति हेर्ने हो भने जङ्गबहादुरको उदय पछाडि राजाहरू खोपामा गुणनाम रूपमा रहेँ होइन पनि संवैधानिक रूपमा रहे, रहे। किन भन्दाखेरि एउटा संवैधानिक राजतन्त्र चाहिँ जङ्गबहादुरले जबरजस्त चलाएकै हो तर परिवारवाद भयो तर राजा वीरेन्द्रको मैले दुई चारवटा कुराहरू मैले बाएस भएर टिप्पणी गरिनँ मैले भन्न खोजेँ के भन्दाखेरि उहाँको भन्दा बढी दिल खुस भन्छ नि छप्पड फाड्के जुन काम गर्नुभयो त्यो जनताको पक्षमा जनताले त्यो भारी बोक्न सक्थ्यो कि सक्थेन त्यो मूल्याङ्कन भएन कि मैले अघि नै भने यो उहाँले भन्दा बढी खुल्लापन गरिदिनु भयो त्यो खुल्लापनले आज मुलुकले दुःख पाएको अवस्था हो किनभने बिस्तारिक अब तपाईँले घरमा चार पाँचवटा भैँसी पाल्नु भएको एकैचोटि छोडिदिनुभयो भने त्यो भैँसी नबाच्न पनि सक्छ कि किनभने बदुवा भैँसी त्यसको खुर पनि पलाएको हुन्छ अनि त्यसपछि त्यो हिँड्न जान्दैन अनि उसले खुल्ला आकाश देखिसकेपछि ऊ बुर्कुसी मार्छ आज नेपालमा त्यो बुर्कुसी माराइले हामी कुन अवस्थामा पुगेका छौँ भन्ने कुराहरू यो कुरा चाहिँ नकारात्मक पक्ष हो होइन भने रा प्रजातन्त्रको पक्षमा नेपालको प्यालेसले गरेको निर्णय राजा वीरेन्द्र सरकारले गरेको निर्णय त्यो कुरालाई चाहिँ हामीले आत्मसाध्यै गर्न सक्छौँ मैले भन्न खोजेँ आठ सय चौरासीजना सांसद बनायौँ मुलुकलाई सङ्घीयतामा ढाल्यौँ आफ्नो मुलुकको उत्पादन के छ हेरेनौँ होइन त अब प्रान्त र केन्द्रमा गरी हामीले दुई सय पैँतिसजनाभन्दा बढी मन्त्री बनायौँ राजा ज्ञानेन्द्र वीरेन्द्र सरकार भन् बन, भन्दा पनि बढी प्रजातान्त्रिक हुनुभयो राजा ज्ञानेन्द्र त अहिले हो उहाँको आफ्नो बढी खुल्लापनको फाइदा नेताहरूले नेताले मात्रै लिएन यहाँ विदेशी तत्त्वहरूले लिए अब यो विषयमा पनि चर्चा हुनसक्छ बुझ्नु भएन त्यो भएको कारणले मैले भने यो बढी दिलखुसवाला शासक पनि काम रहन्थ्यो क्या मैले शासकै भन्छु शासनमा आउनेलाई होइन जनताको उत्तरदायी जनताप्रति उत्तरदायी हुने शासकलाई शासन भनिने हो होइन अब उहाँले त अब सबैभन्दा बढी प्रजातन्त्र दस गुणा वीरेन्द्र सरकारको ठ्याक्कै डबल प्रजातन्त्रवादी हुनुभयो राजा ज्ञानन्द जाँदा जाँदै तपाईँले आज उन्नाइस गतिको दिनमा स्वर्गीय वीरेन्द्र सरकारको वंशनाश उहाँको परिवारको व्यवस्था हत्या भएकोमा तपाईँको लोकप्रिय टेलिभिजन मार्फत मार्फत आज एक्काइसौँ वर्षमा हामी छौँ तर उहाँलाई उहाँको सपरिवारलाई हार्दिक श्रद्धाञ्जली पनि म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत व्यक्त गर्न चाहन्छु र अर्को कुरा चाहिँ नेपालको इतिहासमा यस्ता कालरात्रिहरू धेरै घटेका छन् अब अझै पनि मान्छेलाई शङ्खा उपसङ्खाले हेर्ने आधारहरू त्यो हत्याकाण्डको विषयमा गर्ने अधिकार सुरक्षित छ र जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भन्नेहरूले जुन राजा वीरेन्द्रको हत्याकाण्डको विषयमा पनि तत्कालीन प्यालेसको विरुद्धमा विष बमन गरेर यो व्यवस्था ल्याएको छ भनेपछि उहाँहरूले पनि छानबिन आयोग गठन गरेर यसलाई चाहिँ सत्य तथ्य के हो त भनेर बाहिर ल्याउन यो पन्ध्र वर्ष उहाँहरूले पनि कुनै रोल खेलेको देखिएन भनेपछि पछाडि उहाँ वीरेन्द्र सरकारको परिवारले आत्माले चिर शान्ति पाओस् होइन र चाहिँ यो जुन किसिमको छानबिन आयोग गठन होस् अझै पनि होस् र अझै पनि यस्ता कुराहरू लागोस् भन्नेमा चाहिँ स्वतन्त्र नागरिक समाज सधैँभरि कटिबद्ध छ अगाडि बढ्छ र यी कुराहरूलाई हामी आजको दिन मात्रै वीरेन्द्र सरकारको परिवारलाई सम्झिँदैनौँ तर नेपालका राजाहरू वीरेन्द्र सरकारभन्दा अझ बढी राजा ज्ञानेन्द्र उदारवादी हुँदा आज मुलुकले दुःख पाएको अवस्था छ त्यो भएको कारणले गर्दाखेरि समाज कसरी सङ्घलो हुने अबको अब एसियाभित्रको जुन डेभलपको हिसाबमा पश्चिमाहरू जसरी सकारात्मक रूपमा आएका छन् अब जस्तै अबको यो कृमिया र रसा रसाबिचको युद्धमा यदि रसाले त्यो विषयमा घुँडा टेक्ने परिस्थिति आयो भने एसियाको भविष्य नहुन सक्छ होइन अब त्यो विषय पनि एउटा विषयवस्तु छ किन भन्दाखेरि अहिले एसिया बचाउने हो र एसियाको डेभलप गर्ने हो नि अब रसाको चाहिँ भविष्य रसाले जुन किसिमको कृमिया र रसा रसाबिजको युद्धमा तपाईँको रसाले जित्नुपर्ने हुन्छ यदि रसा असफल भयो भने तपाईँको त्यसपछि ताइवान मार्फतको चिन आक्रमण हुन्छ त्यस लगभग फेरि हामी त्यही तेह्रौँ शताब्दी सोह्रौँ शताब्दी कोही जस्तो उसमा को, चाहिँ पश्चिमहरूको जङ्गलमा हामी फस्न सक्ने सम्भावना छ होइन त्यो गर्नको लागि पनि नेपालमा हरेक किसिमका घटनाक्रमहरू घटिरहेछ अब परोक्ष अपरोक्ष रूपमा देखिने गरी नदेखिने गरी भनेपछि एसियनहरू मिल्नुपर्ने अवस्था अहिले देखाएको छु मैले चाहिँ त्यो राजा केही कुरामा राजा वीरेन्द्रको पनि यही थियो सोच उहाँले शान्ति क्षेत्रको प्रस्ताव ल्याउनुभयो किन भन्दा शान्ति क्षेत्रको प्रस्ताव भनेपछि शान्ति क्षेत्रको प्रस्ताव पास भएको भए त यहाँ त कुनै किसिमको हत्या हिंसा केही हुँदैन थियो होइन कसैको क्रान्ति पनि हुँदैन थियो भनेपछि यसलाई ताउने काम भयो नि भनेपछि यो परिस्थितिले गर्दाखेरि भन्दा बढी उदारवादी भन्दाखेरि नेपालको प्यालेस आफैले दुःख पाएको चाहिँ मेरो बुझाइ छ